नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। कोरोना भाइरसको जोखिम बढे पनि बिस्केट जात्रा नरोक्न सर्वोच्च अदालतको अन्तरिम आदेश। आदेशसँगै जात्रा सम्पन्न गर्न जुट्यो भक्तपुर नगरपालिका, स्थानीय उत्साहित। इलाममा कृषि कर्म गर्नेमा यान्त्रिक उपकरणको प्रयोग बढ्दै, हल गोरु पालेर जोत्नुपर्ने बाध्यता बढ्दै, व्यवसायिक किसानलाई ऋण र अनुदान दिँदै। तुइनबाट ज्यानकै बाजी लगाएर आवत जावत गर्छन् दार्चुलावासी। भारतबाटै सामान ल्याउनु पर्ने बाध्यतामा तिङ्कर र ब्यासी। भारतीय एसएसपीको आँखा छल्नै मुस्किल। पूर्व पश्चिम राजमार्गमा पर्ने कपिलवस्तुको जीर्ण सडक 12 वर्षपछि स्तरोन्नति। लुम्बिनी प्रदेश सरकारले डीपीएसटी प्रविधिबाट सडक बनाउने 26 करोडमा टेन्डर। र पाल्पाको पूर्व खोला र निस्ती गाउँपालिका जोड्ने मोटरेबल पुल निर्माण सुरु। 2078 को फागुनमा सक्ने दावी। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। विश्वमै चर्चित र नेपालको पुरानो जात्रा बिस्का यो वर्ष पनि औपचारिकतामा मात्रै सीमित हुने डर थियो। कोरोना भाइरसको महामारीका कारण गत वर्ष रोकिएको जात्रा यो वर्ष पनि रोकिने गरी भक्तपुर प्रशासनले सूचना जारी गरेको थियो, जसको आलोचना मात्रै भएन, विरोध स्वरूप भक्तपुरवासी प्रदर्शनमा उत्रिए। केहीले प्रशासनको निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर गरे। सोही रिटमा फैसला गर्दै अदालतले जात्रा नरोक्न अन्तरिम आदेश दियो। आदेशसँगै अहिले भक्तपुर नगरपालिका जात्रा सम्पन्न गर्न लागि परेको छ भने स्थानीय पनि उत्साहित भएका छन्। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिखवालको एक रिपोर्ट। भक्तपुरको बिस्का जात्रा आफैमा सांस्कृतिक जात्रा हो। भक्तपुर नगरभित्र 8 दिन नौरातसम्म चल्ने यो जात्राको प्रमुख आकर्षक भैलद्य अर्थात् भैरवको रथ तान्ने र ल्योसिद्ध्यो अर्थात् लिङ्ग उठाउने गरिन्छ। तान्त्रिक विधिगत रूपमा पूजा गरेपछि जात्रा सुरु हुन्छ र प्रत्येक टोलटोलमा जात्रा सञ्चालन हुन्छ। बिस्का जात्रा भन्ने बित्तिकै नयाँ वर्षमा मनाइने जात्राको रूपमा परिचित छ। तर किम्बदन्ती अनुसार विक्रम सम्वत आउनुभन्दा पहिले लिच्छवी कालमै बिस्का जात्रा मनाइने गरेको पाइन्छ। भक्तपुरको मुख्य जात्राको रूपमा रहेको यो जात्रामा स्थानीय नेवार समुदायमा छुट्टै आकर्षण छ। गत वर्ष कोरोना भाइरसको संक्रमणका कारण जात्रा स्थगित गरिएको भए पनि धेरैको चाहना यस वर्ष धुमधामका साथ जात्रा मनाउने थियो। तर केही समय अघि भक्तपुरको कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्रले जात्रा नगर्ने निर्णय गर्यो। डीसीसीएमसीबाट निर्णय भए अनुसार चाहिँ सबै संस्थाका प्रमुख, आम जनसमुदाय सचेत बनु
कोरोनाको भेरिएन्ट भाइरस खास गरी अझ बलियो भएर युरोप इन्डिया हुँदै नेपालमा पनि भेटिसकेको अवस्था भएकाले हामीले बिस्केट जात्रा, रथ पूजा गर्ने, रथ नतान्ने र लिङ्गो नउठाउने, लिङ्गो पूजा गर्ने, लिङ्गो उठाउन चाहिँ नउठाउने, यसरी सीमित मान्छे भएर सीमित गतिविधि गर्ने, भगवान पनि खुसी हुन् र मान्छे पनि बाँचोस् भन्नलाई हामीले यो जिल्लाको सङ्कट समन्वय व्यवस्थापन समितिबाट निर्णय गरेका छौँ। जात्रा सञ्चालनको तयारी भइरहँदा स्थगित गर्ने निर्णय विरुद्ध स्थानीय आक्रोशित हुन पुगे। केही सर्वोच्च अदालतको ढोका ढकढक्याउन पुगे। माथि तल पनि पहिला तल जान्छ, पछि माथि जान्छ होइन, ठाउँमा माथि जान्छ, जबको जम्मा तल अब ठाउँमा त यो गतिमा जात्रा चल्दै पर्छ। अब माथि गएपछि तल गएपछि राम्रो भयो भने राम्रो हुन्छ। गुठियार र स्थानीयले भने प्रशासनले कोभिड-19 को बहाना बनाउँदै फेरि एकलौटी रूपमा जात्रा नेवार समुदायमाथि प्रहार गरेको भन्दै असन्तुष्टि पोखेका थिए। मंगलबार स्थानीयले न्यातपोल मन्दिरमा उभिएर मैनबत्ती बालेर जिल्ला प्रशासन कार्यालयको निर्णयको विरुद्ध आवाज उठाए। उता भक्तपुर नगरपालिकाका प्रमुख पनि बिना समन्वय गरिएको निर्णयप्रति असन्तुष्ट जनाउँदै जसरी भए पनि जात्रा सम्पन्न गर्ने निष्कर्षमा पुगेका थिए। सबै सरोकारवालाहरूलाई राखेर अन्य स्थानीय जात्राहरूलाई पनि नियमित रूपमा सञ्चालन गर्ने, त्यसको निम्ति स्वास्थ्य मापदण्ड कायम गर्ने र घर घरमा गएर बरु नगरपालिकाले सचेतना अभियान जस्तै सञ्चालन गर्दै साबुन वितरण, मास्क वितरण गर्ने भनेर त्यो निर्णय गरेको छ। हामी यो 24 गतेबाट या 25 गतेबाट भनौँ, 25 गतेदेखि नै 3 दिनसम्म 25, 26, 27 गतेभित्र सबै नगरवासीहरूको घरमा पुगेर त्यो सामग्रीहरू वितरण गर्छौँ। साथसाथै तपाईँहरूको आफ्नो स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर कुनै जात्रा, कुनै मेला, कुनै पर्वमा जाँदा पनि ध्यान दिनुहोस् भनेर आग्रह गर्छु। तर सर्वोच्च अदालतले अन्ततः प्रशासनको निर्णयमाथि अन्तरिम आदेश जारी गरिदियो। स्वास्थ्य मापदण्डको पालना गरेर जात्रा सम्पन्न गर्न आदेश जारी भएपछि यो वर्ष भने कोरोनाका कारणले जात्रा रोकिने अवस्था रहेन। स्थानीय जात्रा सञ्चालन हुने भएसँगै उत्साहित भएका छन् भने जात्रा सञ्चालनका लागि तयारी अघि बढाइरहेका छन्। हुन पनि लिच्छवी कालदेखि सुरु भएको बिस्का जात्रा नयाँ वर्षको 4 दिन अगाडि भैरव र भद्रकालीको रथ तानेर सुरु गरिन्छ। लिङ्गो उभ्याइने र ढाल्ने जात्रा नै बिस्काको प्रमुख पक्ष पनि हो। मल्ल राजाहरूले भैरवनाथ र भद्रकालीको रथ जात्रा समावेश गरी तान्त्रिक पूजा विधि विधान समेत गरी मनाउने जात्राले छुट्टै आस्था राख्ने हुँदा आस्थाको सम्मान गर्दै अदालतले गरेको फैसलालाई भक्तपुरवासीले स्वागत गरेका छन्। व्यवसायिक कृषि कर्ममा लाग्नेले पछिल्लो समयमा हल गोरु पालेर जोत्नुपर्ने बाध्यता हट्दै गएको छ। किसानले मन गर्ने हो भने कृषि व्यवसायलाई सहज र पहुँच योग्य बनाउने विभिन्न यान्त्रिक उपकरणको विकास भएका छन्, जसले लागत खर्च कम गराउँदै आम्दानी बढाउन सहयोग गरेको छ। कृषि कर्मलाई व्यावसायिक बनाउँदै गरेका इलामका किसानले भने पछिल्लो समयमा यान्त्रिकरणलाई जोड दिन थालेका छन्। कृषिमा यान्त्रिकरणको प्रयोगले व्यवसायमा युवा आकर्षण समेत बढ्दै गएको छ। निर्वाहमुखी खेती प्रणालीलाई व्यावसायिकतातर्फ बढाउँदै लगेको छ। रोजगारीको वैकल्पिक माध्यम बनाउन थालेका छन्। इलामबाट पालिका खबरदाता याम माबोहाङ लिम्बुको एक रिपोर्ट। व्यवसायमा आधुनिक प्रविधिले थप आम्दानी दिन थालेपछि यान्त्रिकीकरणको प्रयोग बढ्न थालेको हो। किसानले कृषि व्यवसायलाई सहज बनाउन खनजोत गर्ने मेसिन, सिँचाइ उपकरण, घाँस काट्ने, दुध दुहुने सामग्री, दाइँ गर्ने, गहुँ झार्ने प्रविधिको प्रयोग बढाउँदै लगेका छन्। यसका साथै उत्पादनलाई बजार वा घरसम्म ढुवानी गर्ने यातायातका साधन, सङ्कलन तथा चिस्यान केन्द्रमा यान्त्रिकीकरणको प्रयोग बढाउँदै लगेका छन्। कृषि मजदुरको अभाव, खर्च र समयको सहज व्यवस्थापनमा सहयोग पुग्दै गएकोले किसानहरूले यान्त्रिकीकरणलाई जोड दिन थालेका हुन्। बाँझो रहँदैन, डल्ला फोर्नु पर्दैन, छेउ कुना सबै खनिन्छ है। यो आधुनिक जमानामा राम्रै हुन्छ, धेरै छिटै हुन्छ गोरु जोत्नुभन्दा। यो ट्र्याक्टर आइकिन मलाई चाहिँ सहज लागेर यही जोत्छु क्या। छिनछिनमा जोत्ता पनि हुने, अब गोरुलाई अगाएर नि नपर्ने, आफूलाई फुर्सद भएको टाइममा जतिखेर जोत्छु भन्दा पनि नै सजिलो। सिजनमा मजदुर नपाउने, समयमा काम नसकिने समस्याले सधैँ पिरिलिएको किसानलाई प्रविधिले सहज बनाउँदै लगेको छ। सहज प्रविधिमा व्यावसायिक कर्म गर्न सकिने भएकाले युवा व्यवसायीले निर्वाहमुखी कृषिलाई व्यावसायिक बनाउँदै लगेका छन्। मान्छेले कति लाग्छ, 1 घन्टा बराबर 2 जना भनौँ न,
दुईजना हिसाब गरेर चाहिँ गर्दा चाहिँ अनि दिनको चाहिँ अनि त्यो रेसियो मिलाउँदाखेरि अब कति हुन्छ त्यो चाहिँ त्यसमा अब उनीहरूले निस्किन उनीहरूकै हो तेल पनि उनीहरूकै हो त्यसो गर्दाखेरि 1500 रोज भन्दै थियो आफूले 1500मा चाहिँ अब सकिँदैन भनेर उनीहरूलाई मैले 70 रुपियाँ परम्परागत कृषि प्रणालीलाई आधुनिक बनाउँदै आम्दानीसँगै व्यावसायिक कर्म बन्दै गएको कृषि व्यवसायमा यान्त्रिकीकरणले थप सहयोग पुर्याएको छ। प्रविधिमा सहयोगलाई प्राथमिकता दिएकाले जिल्लाका व्यावसायिक किसानले यान्त्रिकीकरणमा जोड दिन थालेका हुन्। स्थानीय सरकारले पनि कृषकलाई आधुनिक प्रविधिमा जोड्दै आम्दानीको मुख्य स्रोत बनाउन विभिन्न कार्यक्रम गरिरहेका छन्। युवा जनशक्तिलाई स्थानीय स्रोत र साधनको उपयोग गर्दै व्यावसायिक किसानलाई ऋण अनुदान समेत दिन थालेका छन्। जीवन निर्वाहको खेती गर्दा चाहिँ उहाँहरूले के भन्दाखेरि आफूले खान बस्न र लाउन मात्रै जस्तो खेती गर्नुहुन्थ्यो भने अहिले भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि यान्त्रिकीकरण अलिकति बढी हामी जुन इलाम जिल्ला चाहिँ बढी यान्त्रिकरणको अलिक बढी चासो भएको कारणले चाहिँ यान्त्रिकरण अहिले म्याक्सिमम हाम्रो जुन ज्ञान केन्द्र अनुदान कार्यक्रम छ त्यहाँ पनि उहाँहरूले चाहिँ यान्त्रिकरणलाई चाहिँ विशेष फोकस गर्नुहुन्छ। विशेष फोकस गर्ने के छ भन्दाखेरि उहाँहरूले चाहिँ विशेष फोकस गरिसकेपछि त्यसलाई चाहिँ उहाँहरूले चाहिँ व्यावसायिक रूपमा चाहिँ ढाल्न कोसिस गर्दै हुन्छ। व्यावसायिक रूपमा ढालिसकेपछि उहाँहरूले चाहिँ जीवन निर्वाहको खेतीबाट चाहिँ उहाँहरूले चाहिँ आय स्रोत पनि कृषिलाई नै बनाएर चाहिँ उहाँहरूले त्यो चाहिँ कस्तो भन्दाखेरि यहाँ मात्र नभएर चाहिँ उहाँहरूले अरू जिल्लामा लगेर पनि त्यसको चाहिँ अरू बढी मात्रामा चाहिँ उत्पादन गरेर त्यहाँ बेच्न पनि उहाँले टार्गेट गर्नुभएको छ। कृषि ज्ञान केन्द्र मार्फत जिल्लाका किसानलाई 15,31,84,000 लगानी भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरणको 28 कार्यक्रममा अनुदान वितरण गरिएको छ। 97 व्यक्ति तथा सहकारी समूहलाई प्रदेश सरकार अर्थात् ज्ञान केन्द्रको कार्यक्रम अन्तर्गतको बजेट अनुदान दिएको जनाइएको छ। अनुदानले जिल्लाका 3,115 घरधुरीका 7,603 जना 15 देखि 59 वर्षका युवा लाभान्वित भएको तथ्याङ्कमा उल्लेख छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय तहका जनप्रतिनिधिले ठिक ढङ्गले काम गर्न नसक्नुको कारण के होला भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। जस्तै अब नेपाली जनताले नेपालको इतिहासमा 2/3 बहुमत दिएर झन्डै 2/3 बहुमत दिएर नेकपाको सरकारलाई जिम्मा दिए, तर उनीहरूको आन्तरिक कलह आन्तरिक द्वन्द्वको कारणले काम गर्न सकेनन्। अर्को उनीहरूको काम गर्ने इच्छा शक्ति र ढङ्ग पनि नभएको जस्तो लाग्छ मलाई यो विकास नहुनुको कारण के लाग्छ भने एउटा प्रतिशोधको भावना भयो, अनि जनप्रतिनिधिबीच मेलमिलापको भावना कम भयो, अनि अर्को के भयो भने आश्वासन बढी दियो जनतामा तर काम कम गरियो। त्यस कारणले गर्दाखेरि विकास हुन सकिरहेको छैन। एउटा पहिले साबिकको गाविस चाहिँ अहिले एउटा वार्डमा परिणत भएको हिसाब किताबले स्तर चाहिँ घटेको हो कि जस्तो, तर कामको जिम्मेवारी भनेको चाहिँ अलि घन भएको हिसाब किताबमा पनि उहाँहरूले एकैचोटि नयाँ कुराभित्र प्रवेश गर्दाखेरि सबै नागरिकहरू अथवा आफ्नो अधिकार कर्तव्यहरू सही ढङ्गमा लैजानु नसक्नुको कारण नै अहिलेको जनप्रतिनिधिहरूले काम गर्न नसक्ने अवस्था भएको हो जस्तो महसुस गर्छु। जुन स्थानीय प्रतिनिधिहरू हुनुहुन्छ होइन, र उहाँहरूले अब जनताले चाहिँ विकास गर्नु भनेर चाहिँ उहाँहरूलाई जनताको विकास उद्धारको लागि जुन अब भोट दिएर जिताएर पठाएको हुन्छ, र कतिपय प्रतिनिधिहरू जनप्रतिनिधिहरू अब स्थानीय सरकारहरूको आफ्नो एउटा अनुभव पनि कम भएको हुनसक्छ। र अर्को कुरो उहाँहरूले अब कसरी जानेर मैले जनताका लागि कसरी विकसित रूपमा गर्नुपर्छ भन्ने कुराको सहल पनि अलिकता कमै भएको हो कि जस्तो मलाई लाग्छ। काम नगर्नको कारण उहाँहरूले आफू विजयी भएको दम्भ, व्यक्तिगत स्वार्थ, कुण्ठा, नातावाद, कृपावाद जस्ता कारणले गर्दा समग्र जनताहरूको लागि हितमा भन्दा पनि आफूले के पाउन सकिन्छ त्यसको चाहिँ व्यक्तिगत प्रोफिटमा चाहिँ उनीहरू चाहिँ बढी लिप्त देखिन्छन्। त्यस कारणले चाहिँ भने जस्तो कामहरू हुन सकेको छैन। प्रतिनिधिहरू सफल भएको जस्तो लाग्दैन मलाई, र यसमा दुईटा कारण हुनसक्छ। एउटा कारण भनेको उनीहरूले चाहिँ यो पद लोभी हुनु, र अर्को कारण भनेको जनताले चाहिँ सपोर्ट नगर्नु, जसले गर्दा उनी चाहिँ सफल नभएको जस्तो लाग्छ। प्रतिनिधिहरूले आफू निर्वाचित हुँदाको अवस्थाका गरिएका आफ्ना प्रतिबद्धताहरूलाई ख्यालमै राख्नु हुँदैन, अनि त्यस अनुसारको कार्य गर्न नसक्नुको कारण पनि हो।
कस्तो भयो भन्नुहुन्छ भने कमाउने मात्रै उद्देश्य भयो होइन, जहाँ 2 पैसा आउँछ त्यहाँ मात्रै काम गर्ने। अब देशलाई कसरी बनाउनु पर्छ भन्ने कसैको पनि उद्देश्य भएन। अब स्थानीय तहमा निर्वाचित नेताहरूको योग्यता, दक्षता र क्षमतामा पनि योग्यता पुगेको छैन भन्ने मलाई लाग्दछ। स्थानीय तह प्रदेश अन्तर्गत हुने र सम्पूर्ण अधिकार, खास गरी विकासको अधिकार स्थानीय तहसम्म हुनुपर्थ्यो। अहिले केन्द्रले नै स्थानीय तहलाई पनि विभिन्न हिसाबले रोकिरहेको छ। खास गरी जुन जनप्रतिनिधिहरू जानुभएको छ, परिवर्तित राजनीति सन्दर्भ, बदलिँदो समाज र हाम्रो आवश्यकता र स्थानीय तहको विकासका सन्दर्भमा उनीहरूले गर्न सक्ने अनुसन्धानहरू, जनसहभागिता, विज्ञहरूको अनुभव, राय सल्लाह लिनुपर्ने त्यो भएन र हामी नै महाराजा भयौँ भन्ने घमण्डले पनि यो स्थानीय तहले काम गर्न सकेन। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। कोरोना भाइरसको जोखिम बढे पनि बिस्केट जात्रा नरोक्न सर्वोच्च अदालतको अन्तरिम आदेशसँगै जात्रा सम्पन्न गर्न जुट्यो भक्तपुर नगरपालिका। स्थानीय उत्साहित। इलाममा कृषि कर्म गर्नेमा यान्त्रिक उपकरणको प्रयोग बढ्दै, हल गोरु पालेर जोत्नुपर्ने बाध्यता हट्दै, व्यावसायिक किसानलाई ऋण र अनुदान दिँदै। तुइनबाट ज्यानकै बाजी लगाएर आवत जावत गर्छन् दार्चुलावासी। भारतबाटै सामान ल्याउनुपर्ने बाध्यतामा तिङ्कर र ब्यासी। भारतीय एसएसपीको आँखा छल्नै मुस्किल। पूर्व पश्चिम राजमार्गमा पर्ने कपिलवस्तुको जीर्ण सडक 12 वर्षपछि स्तरोन्नति। लुम्बिनी प्रदेश सरकारले डीपीएसटी प्रविधिबाट सडक बनाउने 26 करोडमा टेन्डर। र पाल्पाको पूर्व खोला र निस्ती गाउँपालिका जोड्ने मोटरेबल पुल निर्माण सुरु। 2078 को फागुनमा सक्ने दावी। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। जब सीमामा कुनै पनि घटना हुन्छ तब सबै नेपालीको मन दुख्छ। भारतीय एसएसबीले बजारेको बुटको कर्कश आवाजले आक्रोशित बनाउँछ। सबैले भारतीय दादागिरी देख्छन् तर आफ्नै भूमिमा पनि नेपालीले पाइरहेको दुःख देख्दैनन्। दार्चुलामा भारतीय एसएसबीले दिएको दुःख देख्छन् तर नागरिकले पाएको सकस कसैले बुझ्दैनन्। दार्चुलाको खलङ्गाबाट उत्तरतिर पर्ने व्यास गाउँपालिकाका स्थानीयलाई आफ्नै गाउँ आउजाउ गर्न नेपालको भन्दा सहज बाटो भारत हुन्छ, तर नेपालीलाई भने तुइनकै भर पर्नु परेको छ। दार्चुलाबाट पालिका खबरदाता नरेन्द्र सिंह कार्कीको एक रिपोर्ट। वारी दार्चुला, पारी धारचुला बीचमा जोडिएको छ महाकाली नदी। बिहान 7 बजे दार्चुला धारचुला जोड्ने झोलुङ्गे पुलको ढोका खुल्छ। पुलको ढोका खुलेसँगै स्थानीयको नेपाल भारत अर्थात् दार्चुला धारचुला आवत जावत सुरु हुन्छ। यहीबाट ब्यासीको यात्रा पनि सुरु हुन्छ। धारचुलाबाट सरर गाडीमा 1 घण्टामै पुगिन्छ सुनसेरा नजिकको बस्ती। भारतले कालापानी मार्ग भनेर यो सडक कालोपत्रे गरेको छ। ब्यासका स्थानीय नेपाल भारत जोड्ने झोलुङ्गे पुल नहुँदा महाकाली नदीमा 3 पाने फलामे तुइन तरेर घर आवत जावत गर्ने गर्छन्। यो उनीहरूको दैनिकी हो। तुइनमा तर्न त गाह्रै हुन्छ। अब इन्डिया एसएसबीहरूले पनि घाँट काटिहाल्छन्। घाँट तुइनहरू
खोल्नु या लाउनु लगातार खोलेर या लाउनुपर्छ। त्यो समस्या चाहिँ धेरै गाह्रो हुन्छ। भारतबाट सरर र गाडीमा तुइन तर्न सहज हुन्छ, तर तुइन तर्न सहज भने छैन। एसएसबीले देख्यो भने तुइन काटिदिन्छ। कैयौँ पटक तुइनबाट बगेर स्थानीयले ज्यान पनि गुमाएका छन्। तर पनि स्थानीयको बाटो सहज भनेको तुइन नै हो। खाद्यान्नको अब त इन्डियादेखि नै सबै रासन सबै इन्डियादेखि नै जान्छ। अब पुलको त त्यस्तै छ। अब पुल यहाँ पनि लगाउनु भनेको थियो, यो ठाउँ हल्का नराम्रो हुनाले यता पनि लागेन। सिनाका मानिसहरूलाई पनि गाह्रो हुन्छ यता हिँड्न जान। अब त्यो मलघट्टेतिर तुन लगाउँछ, सिनाकोलाई त गाह्रो पर्छ। अब यहाँ चोरी छुपी घाँटो लागिहाल्छ यता पनि। सरकारले तुइन विस्थापन गर्ने नीति लिए पनि दार्चुलाको ब्यास क्षेत्रमा अझै तुइन विस्थापन बाँकी छ। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक प्रधानमन्त्री हुँदा 72 सालमा देशभरका तुइन विस्थापन गर्ने नीति लिए घोषणा गरे। तर तुइन विस्थापनमा ढिलाइ हुँदा स्थानीयले जोखिम मोलेर आवत जावत गर्नु परेको छ। ये अभी ये तुइन के रास्ते से कहाँ जा रहे हैं आप? नेपाल जा रहे हैं। कहाँ से आए अभी? धारचूला। ये क्या है, कैसे जाना है ये तुइन में? अरे वो लता के जाएंगे ऐसे। ऐसे आगे कहीं भी गई है कि नहीं? मैं पहली बार जा रहा हूँ। पहली बार जा रहा हूँ। डर लगता है कि नहीं लगता इसमें? डर तो लगता ही है। फर्स्ट बार है। फर्स्ट बार है। अच्छा। दुई देशबीच रोटी बेटीको सम्बन्ध छ। दुई देशको भिन्नता केही पनि देखिँदैन यो क्षेत्रमा। बोली एउटै, बिहेबारी वारिपारी छ यो क्षेत्रमा। धारचुलाबाट दैनिक उपभोग्य वस्तु यही क्षेत्रबाट ढुवानी हुन्छ। नेपालतिर सडक सञ्जालले भर्खर मात्रै जोडिँदैछ। नेपालतिर भरपर्दो बाटो नभएकै कारण ब्यासी भारतीय मार्गको पहुँच भएको क्षेत्रबाटै खाद्यान्न लगायतका सामग्री निर्यात गर्छन्। यहाँ के लोग बड़ी मुश्किल से आते हैं। यहाँ एक तार लगाया जाता है जिसके द्वारा इधर उधर की आवाजाही की जाती है। ज़्यादातर सामान यहीं साइड से इंडिया से लिया जाता है क्योंकि इनकी समस्याएं बहुत हैं। ये इंडिया के कुछ एसएसबी अलाउड नहीं करते तो बार बार ये काट दिया जाता है इनका घाट, तो इनको बहुत सारी परेशानियाँ होती हैं। फिर भी यहाँ के गाँववासी हमारे रिश्तेदार हुए तो इनके साथ अच्छा संबंध रहता है हमारा, ताकि हम इनकी भी मदद करते हैं। बहुत समय में चोरी छुपे घाट लगाया जाता है जिनमें हम इनकी बहुत सारी मददें करते हैं। दार्चुलाको ब्यास नगरपालिकाको वडा नम्बर 2 राप्ला माल, वडा नम्बर 3 को सुनसेरा सिना धौलाकोट लगायतका स्थानीयले तुइनकै प्रयोग गरेर आवत जावत गर्ने गर्छन्। ब्यासको तिङ्करमा नेपाल भारत जोड्ने झोलुङ्गे पुल निर्माण भए पनि अझै अधिकांश बस्ती जोड्ने झोलुङ्गे पुल नहुँदा स्थानीयले आधा दर्जन बढी ठाउँमा तुइनको प्रयोग गरेर आवत जावत गर्नुपर्ने बाध्यता छ। यो दुःख कसले देख्ने? नागरिकले भोगेको पीडामा कसले मलहम लगाउने? के सरकारको ध्यान यतातिर पुग्नु पर्दैन? के नक्सा जारी गर्दैमा भूमि नेपालतिर आयो र? यो तमाम प्रश्नको जवाब खोजिरहेछन् दार्चुलावासी। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ नुवाकोट जिल्लाको ककनी गाउँपालिकाकी उपाध्यक्ष सीता लामा। उहाँसँग पालिकाको पर्यटन सम्भावना, वातावरण संरक्षण र दिगो विकासका मुद्दामा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। स्वागत छ म्याम यहाँलाई पालिका टकमा। हस्, धन्यवाद, नमस्कार। हजुर, मैले सुरु गर्न चाहे काठमाडौँ खाल्डोको फोहोर जति तपाईहरूले व्यवस्थापन गरिदिनु परिरहेको छ, के सम्झौता छ म्याम उपत्यका र तपाईँहरू बीच चाहिँ भनिदिनुहोस् न। काठमाडौँ महानगरपालिका लगायतका 18वटा नगरपालिकाको फोहोर चाहिँ नुवाकोटको ककनी गाउँपालिकाको सिस्टोल भन्ने ठाउँमा चाहिँ अहिलेसम्म फालिराखिएको छ। योभन्दा अगाडि हामीसँग कुनै पनि सम्झौता छैन, हामीसँग सम्झौता भएको होइन। त्यति बेलाको र तत्कालीन राजनीतिक दलहरू र नेपाल सरकारसँग चाहिँ एउटा खालको सम्झौता भएको रहेछ। त्यहाँको व्यवस्थापन गर्ने व्यवस्थापन पनि चाहिँ त्यहाँ 2 वर्ष भनेर त्यति बेला सम्झौता भएको रहेछ। अहिले 16 वर्ष भइसक्यो, अझै पनि फोहोर फालिराखेको छ। हामीसँग कुनै पनि सहमति र सम्झौता नभएको कारणले पटक पटक त्यहाँ चाहिँ फोहोर अवरुद्ध पनि भइरहेको छ र उहाँहरूले चाहिँ व्यवस्थित ढङ्गबाट फोहोर विसर्जन नगरेको कारणले पनि चाहिँ त्यहाँ चाहिँ फोहोर अवरोध भइराखेको स्थिति छ। र केही दिन अगाडि चाहिँ हाम्रो चाहिँ आन्दोलन पनि भएको थियो, फोहोर अवरुद्ध भयो, फोहोर ल्याउने कामहरू चाहिँ अवरोध भइराखेको थियो। र त्यो बिचमा चाहिँ अब हामीले जुन माग राखेर चाहिँ आन्दोलन सुरु गरेका थियौँ त्यो अनुसार उनीहरूले 51वटा दरबन्दी चाहिँ
नुवाकोटको ककनी गाउँपालिकाको प्रभावित क्षेत्रलाई दिने भनेर सहमति गर्नुभयो। त्यो अनुसार हामीले चाहिँ विज्ञापन पनि गर्ने चाहिँ उ गरिसक्यौँ। त्यो एउटा सहमति भयो। र अर्को कुरा अरू विकास निर्माणका कुराहरू हाम्रो माग भनेको त्यहाँका जनताका स्वास्थ्य, शिक्षा, रोजगारी लगायतका चाहिँ कुराहरू छन् र फोहोरलाई व्यवस्थित ढङ्गबाट व्यवस्थापन गरियोस् भन्ने नै हो। अहिले पोखरी गाउँपालिकासँग चाहिँ स्थानीय सरकारसँग भएको कुनै पनि सम्झौता चाहिँ अहिलेसम्म चाहिँ आधिकारिक रूपमा सम्झौता भएको स्थिति छैन त्यहाँ। हजुर म अर्को विषयमा जान चाहे उपाध्यक्षज्यू, तपाईँको पालिका त पर्यटकीय क्षेत्र पनि ककनी लगायतका यस्ता क्षेत्रको पूर्वाधार विकासमा चाहिँ कसरी काम गरिरहनु भएको छ यहाँहरूले? ककनी गाउँपालिकाले पर्यटकीय क्षेत्र विकासको निमित्त चाहिँ हामीले हाम्रो ककनी गाउँपालिकाको ककनी हाइट भन्ने ठाउँ चाहिँ एउटा पर्यटनको सम्भावना एकदमै अब पिकनिक स्पोटहरू रहेको ठाउँ, त्यहाँ चाहिँ हामीले चाहिँ ककनी गाउँपालिकामा हामी निर्वाचित भइसकेपछि गाउँपालिकाको तर्फबाट हामीले बजेट विनियोजन गरेर अहिले पहिलो चरणमा चाहिँ केही स्पोटहरू व्यवस्थापन गर्ने र त्यहाँ खानेपानीको व्यवस्थापन गर्ने भनेर गरिराखेका छौँ। र अर्को कुरा नेपाल सरकार नेपालको सङ्घीय सरकारले नै चाहिँ त्यसलाई चाहिँ एउटा खालको नक्सा तयार गरिसकेको र डिपिआर तयार भइसकेको छ। त्यो चाहिँ एउटा राम्रो पिकनिक स्पोटको रूपमा विकास गर्ने र त्यहाँ हलहरू निर्माण गर्ने हिसाबले चाहिँ गरेको छ। हाम्रो स्थानीय सरकारको तर्फबाट हामीले सामान्यतया त्यहाँका पूर्वाधारहरू, खानेपानी, सरसफाइ लगायतका कुराहरू बाहेक अरू गर्न सकेको स्थिति। हजुर, अलिकति कृषिको पनि कुरा गरेँ मैले। कृषि र पशुपालनमा पालिकाले पर्याप्त अनुदान दिएको छ, तर कृषकले उत्पादन गरेका सामग्रीले बजार र मूल्य नपाउने ठूलो समस्या छ। तपाईँहरूले के पहल गर्नुभएको छ यसमा चाहिँ? हाम्रो ककनी गाउँपालिकाले चाहिँ कृषि र पशुपालनको निमित्त अनुदानको व्यवस्था गरेसँगै तालिम गोष्ठीहरूको व्यवस्था सँगसँगै चाहिँ गाउँपालिकाले के भनेको छ भने हामीले प्रत्येक ठाउँमा अहिले चाहिँ 4वटा 5वटा चाहिँ तरकारी सङ्कलन केन्द्रहरू पनि निर्माण गरिसकेका छौँ। हामीले त्यहाँ तरकारी उत्पादन भएका किसानका तरकारीहरू त्यहाँ सङ्कलन गर्ने र यदि बजारको अभाव भयो भने बजारसम्म लाने व्यवस्थाको निमित्त हामीले गाडीको पनि व्यवस्था गरेका छौँ र सहकारीहरूलाई गाडीको व्यवस्थापन गरेर तरकारी गाडी र दुधहरू चाहिँ बजारसम्म लाने गरी गाडीको व्यवस्थापन पनि गरेका छौँ। र प्रत्येक किसानसँग हामीले चाहिँ छलफलमा पनि सबैतिर भनिराखेका छौँ यदि बजारको त्यस्तो खालको व्यवस्था अभाव भयो भने फेरि पनि हामी अझै बजार विकासतिर चाहिँ लागिराखेको छ। गाउँपालिकाले त्यो योजना पनि बनाइराखेको छ बजार विकास केन्द्र बनाउने भनेर। हजुर, 7वटा भन्दा बढी पूर्वाधार निर्माण योजना चलिरहेको छ, तर काम असाध्यै ढिलो भयो भन्ने गुनासो सुनिन्छ। म्याम, के कारण ढिलाइ भइरहेको छ यसमा चाहिँ? काम चाहिँ अब हामीले पूर्वाधार विकासको क्षेत्रमा चाहिँ एउटा समस्या नै हुँदो रहेछ। हामीले ठेक्का लगाएर चाहिँ ठेक्का मार्फत चाहिँ कामहरू अगाडि बढाइराखेका छौँ। ठुला चाहिँ बजेट रकमका योजनाहरू ठेक्का लगाइसकेपछि अब हामीले सम्झौता गर्दाखेरि 1 वर्षको सम्झौता गर्नुपर्ने हुन्छ ठेकेदार कम्पनीहरूसँग। 1 वर्षको सम्झौता गर्यो। 1 वर्षको सम्झौता गरिसकेपछि उहाँहरू समयमा काम गर्न नआउने कारणले गर्दा हामीले पटक उहाँहरूले ताकेताक गरिराख्दा पनि काम गर्न चाहिँ ठेकेदारहरू चाहिँ समयमा काम सुरु नगरिदिँदाखेरि अलिकति समस्या आइरहेको छ। यसको निमित्त हामीले अर्को वर्ष एउटा कार्ययोजना पनि बनाइसकेका छौँ। कार्यविधि नै बनाएर चाहिँ यति सम्झौता गरेको यति समयमा काम सुरु गर्नुपर्ने भनेर चाहिँ त्यो अनुसार हामीले ताकेताक गऱ्यौँ भने हुँदो रहेछ। हामीले त्यो नगरेका कारणले नै केही समस्याहरू आइराखेका छन्। अरू कुराहरू त अब त्यति धेरै समस्या हाम्रो उपभोक्ता समितिहरूले गर्ने कामको विषयमा त्यति समस्या आएका छैनन्, तर ठेकेदार कम्पनीले गर्ने कामको विषयमा चाहिँ अलि समस्याहरू आइराखेको स्थिति छ। यहाँको चाहिँ अब हाइवेकै कुरा गर्ने हो भने पनि यत्रो वर्षदेखि चाहिँ ठेक्का भएको कामहरू पनि चाहिँ अगाडि बढ्न सकेको स्थिति छैन। ठेकेदार कम्पनीले हामीले पटक भन्यौँ, हामीले मन्त्रालयहरूसँग पनि पटक छलफल गऱ्यौँ, तर ठेकेदार कम्पनीले गर्छु भनेर सम्झौता गर्छ, सहमति गर्छ, भोलिपल्टदेखि फेरि काम 1-2 दिन गरे जस्तो गर्छ, राम्रोसँग गरिराखेको स्थिति छैन। हामीले पटक पहल गर्दा पनि कतिपय कुराहरू सम्भावना भइराखेको स्थिति छैन। हजुर, हामी अन्तिममा छौँ। म्याम, मैले जाँदा यहाँलाई सोध्न चाहे न्यायिक समितिबाट चाहिँ कस्ता काम भइरहेका छन्, हालसम्म कस्ता विवादको निरूपण गर्नुभयो, बताइदिनुहोस् न। न्यायिक समितिमा हामी निर्वाचित भइसकेपछि हाम्रो गाउँपालिकाको न्यायिक समितिमा आउने भनेको धेरै जसो विवादहरू, जग्गा सम्बन्धी विवादहरू एकदमै पर्याप्त मात्रामा जग्गा सम्बन्धी विवादहरू आइराखेको छ। त्यो कारणले गर्दा जग्गा सम्बन्धी विवाद र कतिपय विवादहरू चाहिँ हाम्रो यो जनजाति बस्ती भएको कारणले गर्दाखेरि यहाँ चाहिँ सानो अब हाम्रो बलामी बस्ती पनि छ। सानो उमेरमा विवाह गरेको हुने, विवाह गरेपछि पछि फेरि अर्को दोस्रो विवाह गर्ने, जेठी श्रीमतीलाई बच्चालाई चाहिँ खाना लाउन नदिएको भन्ने र उहाँहरूको चाहिँ बच्चाहरूको नागरिकता, बच्चाको जन्मदर्ताको विषय, त्यो समस्याहरू, त्यस्ता खालका विवादहरू हाम्रोमा अलि बढी आउने गरेका छन्। र त्यो विवादहरू हामीले चाहिँ छलफलको माध्यमबाट आजसम्म समाधान गरेको विवादहरू सबै विवादहरू चाहिँ हामीले छलफलको माध्यमबाट सहमतिको आधारमा समाधान गरेका छौँ। निर्णय गरेको विवाद एउटा पनि छैन। हजुर, हस्त उपाध्यक्षज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार। अब अट्नेछन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर।
कोरोना भाइरसको जोखिम बढे पनि बिस्केट जात्रा नरोक्न सर्वोच्च अदालतको अन्तरिम आदेश। आदेशसँगै जात्रा सम्पन्न गर्न जुट्यो भक्तपुर नगरपालिका। स्थानीय उत्साहित। इलाममा कृषि कर्म गर्नेमा यान्त्रिक उपकरणको प्रयोग बढ्दै। हल गोरु पालेर जोत्नुपर्ने बाध्यता बढ्दै। व्यावसायिक किसानलाई ऋण र अनुदान दिँदै। तुइनबाट ज्यानकै बाजी लगाएर आवत जावत गर्छन् दार्चुलावासी। भारतबाटै सामान ल्याउनुपर्ने बाध्यतामा तिङ्कर र ब्यासी। भारतीय एसएसपीको आँखा छल्नै मुस्किल। पूर्व पश्चिम राजमार्गमा पर्ने कपिलवस्तुको जीर्ण सडक 12 वर्षपछि स्तरोन्नति। लुम्बिनी प्रदेश सरकारले डीपीएसटी प्रविधिबाट सडक बनाउने। 26 करोडमा टेन्डर। र पाल्पाको पूर्व खोला र निस्ती गाउँपालिका जोड्ने मोटरेबल पुल निर्माण सुरु। 2078 को फागुनमा सक्ने दावी। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। बाह्र वर्षपछि खोलो त फर्किन्छ भने चाहिँ 12 वर्षपछि कपिलवस्तुको पूर्व पश्चिम राजमार्ग विकास हुने भएको छ। सडक निर्माण गर्ने भनेको 12 वर्षपछि बल्ल सडक स्तरोन्नति हुने भएको छ। लुम्बिनी प्रदेश सरकारले डीबीएसटी प्रविधिबाट बनाउने भएको छ। लुम्बिनी प्रदेश सरकारले 2 वर्षभित्र सक्ने गरी डीबीएसटी प्रविधि मार्फत डबल लेन बनाउने गरी टेन्डर खुलाएको छ। कपिलवस्तुबाट पालिका खबरदाता जानु पाण्डेको एक रिपोर्ट। कपिलवस्तुको पूर्व पश्चिम राजमार्गदेखि महाराजगञ्ज नगरपालिका हुलाकी राजमार्ग हुँदै भारतको सीमा जोड्ने सडक मर्मत नहुँदा स्थानीयले निकै शास्ति खेप्नु परेको छ। बीचमा मर्मत सम्भारमा चासो नदिँदा कालोपत्री उप्किएर ठूलो खाल्डो परेको छ। गाडी हिँड्न असुविधा भएपछि स्थानीयले इटा उद्योगबाट निस्किएका फुटेका इटाले खाल्डो पुरेका छन्। 12 वर्ष अगाडि गरिएको कालोपत्री भत्किएर ठूला ठूला खाल्डा भएको सडक अब भने बल्ल पुरिने भएसँगै स्थानीय खुशी भएका छन्। रास्ता नहीं ठीक है, पुल भर बहुत खराब हो गया है, बहुत दिक्कत हुआ, आवाजाही में बहुत दिक्कत होता है। लुम्बिनी प्रदेश सरकारको डबल लेन सडक बनाउने योजना अन्तर्गत 2 वर्षभित्र बन्ने गरी टेन्डर खुलाइएको छ। सडकले राजमार्गलाई मधेसका भित्री भागसम्म जोड्नेछ। महाराजगञ्जको भारतीय सीमा करैलियासम्म सडक फराकिलो र कालोपत्री काम यसै वर्षदेखि अगाडि बढेको छ। यो डुम्रादेखि महाराजगञ्ज हुँदै करैलियासम्म हाम्रो जुन इन्डियाको बोर्डरसम्म बाटो जान्छ त्यो लगभग 10-12 वर्ष पहिले ओटासिल मेथडबाट बनेको थियो। त्यो बाटो अहिले हामीहरूले किनभने त्यो हाइवेसँग जोडेको छ र एउटा मधेसको पनि एउटा भित्री भागसँग जोडेको बाटो हो। त्यसलाई हामी प्रयास गरेर प्रदेशबाट अहिले लगभग डुम्रादेखि महाराजगञ्जसम्मको बाटो फर्स्ट फेजमा पिच हुनेको लागि ठक्का भएको छ। सांसद ब्रिजेश गुप्ता सहित लुम्बिनी प्रदेश सरकारका सामाजिक विकास समिति सभापति दीर्घनारायण पाण्डे बुद्धभूमि नगरपालिका महाराजगञ्ज नगरपालिकाको पहलमा सडक कालोपत्री हुनका लागि टेन्डर खुलेको छ। 12 किलोमिटर लामो सडक निर्माणका लागि 26 करोड लागत अनुमान गरिएको छ। सडकको डुमरादेखि 300 मिटर पश्चिमतर्फ डिभाइडर सहितको ब्युटी लेन हुनेछ। बस्ती क्षेत्रका दुवैतर्फ नाली निर्माण गरिने डिपिआर अघि बढेको छ। यसमा हामीले यो डुमरादेखि 200 मिटर दूरीसम्म यसको बीचमा 3 मिटर ड्याम उठाएर हरियाली बनाउने र 17 मिटर 5-5 मिटर दुई साइडमा पिच गर्ने, दुवैपट्टि नालीहरू बनाउने र त्यहाँदेखि अगाडि 5 मिटर पिच बनाउने र गाउँहरूमा नाली सबै ठाउँमा गाउँ भएको ठाउँमा नाली निर्माण सहितको डिपिआर तयार भइसकेको छ। सडक बन्ने भएपछि स्थानीय कृषि उत्पादन बजार पुर्याउन सहज हुने अपेक्षा गरिएको छ।
पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो। सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। लैङ्गिक हिंसामा परेकाको तथ्याङ्क सङ्कलन गर्दै दाङको राप्ती गाउँपालिका हिंसा पीडितलाई सुरक्षित राख्न सेफ हाउस पनि सञ्चालन। पर्वतको फलेवास नगरपालिकाको केन्द्र परिवर्तन गर्ने निर्णय तत्कालका लागि रोक्न सर्वोच्च अदालतको आदेशसँगै कार्यालय पिप्लेमा रहने। हिमालय आँखा अस्पतालको प्राविधिक सहयोग तथा आँखा उपचार केन्द्र जुम्लाको आयोजनामा चन्दननाथ नगरपालिकामा आँखा शिविर आयोजना। शिविर 28 चैतसम्म चल्ने। कपिलवस्तुको बाणगङ्गा नगरपालिकाका सहकारी संस्थाका कर्मचारीका लागि लेखा व्यवस्थापन तालिम सुरु। तालिम 5 दिनसम्म चल्ने। भारत सरकारले उदयपुरको त्रियुगा नगरपालिकामा विद्यालय भवन निर्माण गर्ने। भारतीय दूतावास र नगरपालिका बीच सम्झौता। सिन्धुपाल्चोकको हेलम्बो गाउँपालिकाले सुत्केरी घरभेट कार्यक्रमलाई बस्तीमा पुर्यायो। गर्भवती महिलालाई सुत्केरी गराउन लाग्ने एम्बुलेन्स खर्च गाउँपालिकाले बेहोर्दै। टोलमा बिस्का जात्रा सञ्चालन गर्न भक्तपुर नगरपालिकाले दियो अनुमति। जात्रा मनाउन पाइने भएपछि स्थानीयको विरोध कार्यक्रम पनि स्थगित। धनुषाको शहीदनगर नगरपालिकाको आयोजनामा वडा नम्बर 8 का महिलाका लागि सिलाइ कटाई तालिम जारी। तालिम 3 महिनासम्म चल्ने। भक्तपुर नगरपालिकाद्वारा टोलमा पुगेर स्थानीयलाई कोरोना संक्रमण रोकथामका लागि आवश्यक सामग्री वितरण गर्न सुरु। टोलमा स्वयंसेवीका परिचालन। कोरोना भाइरस विरुद्धको खोपको पहिलो मात्रा लिएका व्यक्तिलाई वैशाख 7 देखि 11 गतेसम्म दोस्रो मात्रा दिइने। पहिले लगाएको खोप केन्द्रमा जानुपर्ने। खोटाङको ऐसेलो खर्का गाउँपालिका र स्थानीयको सेयर लगानीमा जलविद्युत आयोजना निर्माण सुरु। करिब 80 करोड रुपैयाँ लागतमा आगामी 2 वर्षभित्र आयोजना सम्पन्न हुने। नगरले तालिम दिएपछि अटो रिक्सा हुइक्याउँदै उदयपुरको कटारे नगरपालिकाका महिला लघु उद्यम कार्यक्रम मार्फत नगरपालिकाले 12 महिलालाई दियो 25 दिने अटो रिक्सा ड्राइभिङ तालिम। बागलुङको बड्डीगाड गाउँपालिकाको थामचौरलाई पर्यटकीय गन्तव्य बनाउन अभियान सुरु। पूर्वाधार निर्माणको काम पनि अघि बढाइयो। एक वैशाखदेखि देशभर व्यक्तिगत घटना दर्ता अभियान सञ्चालन हुने। अभियान सञ्चालनका लागि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागद्वारा 753 पालिकाहरूमा सर्कुलर जारी। र जिल्ला समन्वय समिति काभ्रेपलाञ्चोकको नवनिर्मित भवनको प्रतिनिधि सभा सदस्य गोकुल बास्कुटाले गरे उद्घाटन। 1,48,17,000 रुपैयाँको लागतमा भवन निर्माण। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। कोरोना भाइरसको जोखिम बढे पनि बिस्केट जात्रा नरोक्न सर्वोच्च अदालतको अन्तरिम आदेशसँगै जात्रा सम्पन्न गर्न जुट्यो भक्तपुर नगरपालिका। स्थानीय उत्साहित। इलाममा कृषि कर्म गर्नेमा यान्त्रिक उपकरणको प्रयोग बढ्दै हल गोरु पालेर जोत्नुपर्ने बाध्यता बढ्दै व्यवसायिक किसानलाई ऋण र अनुदान दिँदै तुइनबाट ज्यानकै बाजी लगाएर आवत जावत गर्छन् दार्चुलावासी। भारतबाटै सामान ल्याउनु पर्ने बाध्यतामा तिङ्कर र ब्यासी। भारतीय एसएसपीको आँखा छल्नै मुस्किल। पूर्व पश्चिम राजमार्गमा पर्ने कपिलवस्तुको जीर्ण सडक 12 वर्षपछि स्तरोन्नति। लुम्बिनी प्रदेश सरकारले डीपीएसटी प्रविधिबाट सडक बनाउने 26 करोडमा टेन्डर। र पाल्पाको पूर्व खोला र निस्ती गाउँपालिका जोड्ने मोटरेबल पुल निर्माण सुरु। 2078 को फागुनमा सक्ने दावी। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका।
उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। सडक सञ्जाललाई जोड्ने एउटा महत्त्वपूर्ण पूर्वाधार हो पुल। तर पुल नहुँदा वर्षयामको 4 महिना वारको वार पारको पार हुनुपर्ने बाध्यता धेरै ठाउँमा छ। अझ यो बाध्यता पूर्वी पाल्पामा व्यापक छ। वर्षौंदेखि पुल नहुँदा वर्षयाममा झेल्नुपर्ने कष्टपूर्ण यात्रा अत्यन्तै छ। तर अहिले मोटरेबल पुल बनेसँगै सबै बाध्यता एकादेशको कथा भन्ने निश्चित भएको छ। पालिका खबरदाता सुनिल कार्कीको यो रिपोर्ट। पाल्पाको पूर्वी भेग, पूर्व खोला र निस्ली गाउँपालिका सहित जिल्लाको हुमिन, रिङनेरह, दुम्कीबा सडक खण्डलाई जोड्ने गरी पक्की मोटरेबल पुल बन्ने भएको छ। पूर्व खोला गाउँपालिका वडा नम्बर 1, 2, 3 र निस्ली गाउँपालिका वडा नम्बर 7 लाई जोड्ने गरी पुल बन्न लागेको हो। गाउँमा बिरामी पर्दा अकालमै घरमै ज्यान गुमाउनु पर्ने, खोला तरेर जान ज्यानकै जोखिम मोल्नुपर्ने बाध्यताको अन्त्य भएको छ। साथै निस्ली गाउँका लागि पक्की पुल वरदान साबित भएको छ। सर हामीले बहुत थियो पहिला त ओकेबाजीले दिएर पुल हालियो। पुल हालेपछि अलिअलि हामीले सहज भयो हिँड्नलाई यताउता। अनि हाम्रो सहज नभएर पढ्न पनि पाइएन त्यतिखेर। अहिले बाटोको गएर अलिअलि धेरै सहज भएको छ। अलिअलि चाहिँ होइन, धेरै सहज भएको छ। त्यो पहिला त अब स्कुल पनि थिएन, पुल पनि थिएन, खोला नालाले गर्दाखेरि केही अप्ठ्यारो भएर हेर्नुहोस् हामी त त्यत्तिकै कहाँ छ। अहिले केटाकेटीले अलिअलि त पढाएको छ। बाटो र पुल सहज भएर धेरै राम्रो भएको छ। प्रत्येक निर्वाचनमा गाउँ पुगेर मतदाता पकाउने तर पुल बनाइदिन्छु भनेर भोट माग्नेको कमी छैन। यसैबीच स्थानीय सरकार भनेपछि बल्ल पुल निर्माणले सार्थकता पाएको छ। स्थानीय सरकारको सिफारिसमा प्रदेश सरकारले पुल निर्माणको प्रक्रिया सुरु गरेपछि स्थानीयमा सरकार भएको महसुस भएको छ। हामीलाई चाहिँ एकदमै खोलाले अभाव गर्दाखेरि ओकेबाजीसँग हामीले यो झेलुङ्गे पुलको योजना राख्यो। झेलुङ्गे पुल दिएपछि हामीलाई त्यसबाट हाम्रो बालबच्चाहरू पढाउनलाई धेरै सहज भयो। यहाँ पुर्खोलामा उद्बुद्ध उच्च मावि खोल्ने अब चाहिँ हाम्रो विद्यार्थीहरू त्यता दिएर बस्न नसक्दाखेरि त्यसले गर्दाखेरि हाम्रो पुलहरू एकदम अत्यन्तै जरुरी। यसमा मात्र नभए तलतिर मर्सेनी खोला त्यसो हामीले ओकेबाजीहरूसँग मागेर पुलहरूको सम्पन्न भयो। पुल बनाउने योजना स्थानीय सरकारको भए पनि ठुलो लगानी पुलमा गर्नुपर्दा अन्य विकास योजना प्रभावित हुने भएकाले स्थानीय सरकारले पुल बनाउन सकेका थिएनन्। तर आफूभन्दा माथिको प्रदेश सरकारले पुल निर्माण गर्न सक्ने देखेपछि प्रदेश सरकारको सहयोगमा पुल निर्माणको काम सुरु भएको छ। हामी विशेष गरेर पाल्पाको सदरमुकाम तानसेनदेखि हुमिन रिङरा हुँदै ज्यामिरी र त्यसपछि महेन्द्र हाइवेमा जोडिने जुन दुम्कीवासम्मको बाटो हो, यो बाटो एउटा यस भेगका सबै जनसमुदायको एउटा जीवनमा एउटा प्रभाव पार्ने, आय आर्जन वृद्धि गर्ने। सडक सञ्जालको पहुँच बाहिर हुँदा समृद्धिलाई पुरा गर्न नसकेका स्थानीयलाई पुल निर्माणपछि विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। पूर्व खोलाबाट मोटरको बाटो बनाउने हो भने पक्की पुल धेरैवटा बनाउनु पर्छ। त्यसैले डाँडाको बाटो ल्याउनु पर्छ भन्ने एक खालको विचार हुन्थ्यो भने अर्को विचार भनेको होइन। हाम्रो विचार र जुनसुकै बेलामा पनि पाइप पर्ने ठलो भनेको पूर्व खोला हो। त्यसैले बाटो मोटरको बाटो पूर्व खोलाबाटै नै ल्याउनु पर्छ भन्ने खालको पनि अर्को विचार थियो। पुल 2078 सालको फागुन 27 गतेसम्म सक्ने गरी 3 करोड 59 लाखको लागतमा काष्ठमण्डप तिरुपति जेबी कम्पनीले काम गर्ने ठेक्का पाएको छ। पुल निर्माणको प्रक्रिया सुरु भएपछि स्थानीयमा छाएको खुसियालीलाई जीवन्त प्रदान गर्न पुल निर्माणलाई समयमै सम्पन्न गर्नेतर्फ सरकारवालाले भूमिका खेल्न आवश्यक छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। कोरोना भाइरसको जोखिम बढे पनि बिस्केट जात्रा नरोक्न सर्वोच्च अदालतको अन्तरिम आदेश। आदेशसँगै जात्रा सम्पन्न गर्न जुट्यो भक्तपुर नगरपालिका। स्थानीय उत्साहित।
इलाममा कृषि कर्म गर्नेमा यान्त्रिक उपकरणको प्रयोग बढ्दै हल गोरु पालेर जोत्नुपर्ने बाध्यता बढ्दै व्यवसायिक किसानलाई ऋण र अनुदान दिँदै तुइनबाट ज्यानकै बाजी लगाएर आवत जावत गर्छन् दार्चुलावासी। भारतबाटै सामान ल्याउनुपर्ने बाध्यतामा तिङ्कर र ब्यासी। भारतीय एसएसपीको आँखा छल्नै मुस्किल। पूर्व पश्चिम राजमार्गमा पर्ने कपिलवस्तुको जीर्ण सडक 12 वर्षपछि स्तरोन्नति। लुम्बिनी प्रदेश सरकारले डीपीएसटी प्रविधिबाट सडक बनाउने 26 करोडमा टेन्डर। र पाल्पाको पूर्व खोला र निस्ती गाउँपालिका जोड्ने मोटरेबल पुल निर्माण सुरु। 2078 को फागुनमा सक्ने दावी। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।